पक्ष विपक्ष पक्कै पनि गर्दिनम त्यहाँ दिनको एउटा क्लास भए पनि तामाङ भाषामा नै शिक्षण क्रियाकलाप हुनुपर्छ स्थानीय स्रोतहरू व्यवस्थापन हेर्दा कस्तो महसुस भएको छ वास्तविक सिंहदरबार अधिकार हो कि होइन विकास र पूर्वाधार बारे जानकारीमूलक संवाद जनप्रतिनिधि संवाद सैलुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा 12 श्रृङ्खलाको जनप्रतिनिधि संवादमा स्वागत गर्दछु हामीसँग हुनुहुन्छ रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिकाका उपाध्यक्ष नवीन तामाङ आज हामीले उहाँसँग छोदिङमोभित्र रहेका विकासका पूर्वाधारका कार्यक्रमहरूबारे र त्यहाँका समृद्ध गाउँपालिका बनाउन के कार्यक्रम अगाडि सारेका छन् तिनै विषयमा हामी संवाद गर्नेछौँ यहाँलाई स्वागत छ सैलुङ अनलाइन टिभी धन्यवाद सैलुन अनलाइन टिभीलाई हिज तपाईँहरूसँग भेटेर यति हाम्रो गाउँपालिकाको कुराहरू सेयरिङ गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ धन्यवाद दिन जान्छु तपाईँको एक वर्ष कार्यकाल कार्य अवधि कसरी बित्यो एक वर्षको कार्यकालमा भन्नुपर्दा त धेरै कुराहरू छन् होइन किन भन्दाखेरि 10-20 वर्ष जनप्रतिनिधिविहीन कर्मचारीले चलाइरहेको संरचनामा हामी अचानक भन्नुपर्दा जनप्रतिनिधि भएर आयौँ आउँदाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो पनि भयो गाह्रो सँगसँगै त्यसपछि भूकम्पले एकदमै भग्नावशेष छेदविजित भएको अवस्थामा हामीले त्यो अवस्थालाई पनि अप्ठ्यारोहरूलाई बावजुद गर्दै हामीले विकासको क्रममा पनि कन्जुसी नगरिकन एकदम अलमलिरहेको अवस्थामा पनि हामीले विकासलाई एकदमै अगाडि बढेको छु र पहिलाको तुलनामा हाम्रो गाउँपालिका एकदमै राम्रो भएको छ र धेरै भन्दा पनि पहिला चाहिँ एकदमै के हुन्थ्यो भन्दाखेरि सबै सर्वदलले हुन्थ्यो अब चाहिँ हामी जनप्रतिनिधि आउँदा चाहिँ हामीले गर्नुपर्ने ठाउँहरूमा गरेको छौँ र प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गरेर जनताको समस्यालाई बुझेर हामीले विकासलाई अगाडि बढेको छौँ र धेरै परिवर्तनहरू भएको छ एक वर्षमै यति परिवर्तन भएको देख्दा चाहिँ म आफैलाई एकदमै खुसी भएको छु गाउँसभामा कति बजेटको सिलिङ प्रस्तुत भएको छ आर्थिक वर्षमा चाहिँ हामी 16 करोड हाराहारीमा बजेटलाई विनियोजित गरेको थियो त्यसलाई चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई नै बढी प्राथमिकता दिएको छ र यो आगामी 75-76 वर्षमा चाहिँ हामीले 17 करोडको हाराहारीमा बजेटलाई विनियोजित गरेको छ त्यसलाई पनि हामीले स्वास्थ्य शिक्षा पर्यटनलाई नै बढी प्राथमिकता दिएर बजेटलाई विनियोजित गरेको छौँ त्यो सँगसँगै हामीले अबका दिनहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ के कसरी अगाडि बढ्ने र हिजोका दिनहरूमा चाहिँ हामी अलिकति आन्योलकै अवस्थामा थियो हामीले सोचे जस्तो गर्न पाएन तैपनि पहिलाको तुलनामा 100%मा 99% चाहिँ हाम्रो कामहरू सक्सेस भएको छौँ अबका दिनहरूमा पनि हामी त्यसरी नै जान्छौँ र कहाँ कहाँ के भइरहेछ हामी प्रत्यक्ष रूपमा नै हामी जनतासँग पहिला चुनावको बेला जसरी भोट माग्दै हिँड्यो त्यसरी नै हामी योजना सङ्कलन गरेर हिँड्छौँ हिँडेर पनि हामीले प्रत्यक्ष गर्नुपर्ने त्यहाँको एकदमै हुन्छ नि लक्षित वर्गहरूलाई नै त्यो गरेर हामी काम गरिरहेको छौँ त्यसमा पनि हामी एकदमै सक्सेसहरू भइरहेको छौँ तपाईँको त्यो सभामा गौरव गर्न लायकको त्यस्तो प्राथमिकीकरण दिएका कार्यक्रमहरू के छ हाम्रो एकदमै गौरव लाग्ने सभामा नै गौरव लाग्ने कार्यक्रमहरू चाहिँ सबभन्दा हामीले त्यही पर्यटनलाई नै आमा छोदिङमा गाउँपालिका रसुवा जिल्लाको एकदमै विघट गाउँपालिका हो त्यहाँ चाहिँ पहिला रसुवा जिल्लाको तामाङ हेरिटेज ट्रेल भनेर खुलेको थियो भूकम्पपछि त्यो अलिकति कम हुँदै गयो त्यसलाई चाहिँ हामी के कसरी जाने भनेर धेरै त्यसलाई नै बढी फोकस दिएर हामीले त्यसलाई नै बढी बजेटहरू पनि विनियोजित गरिरहेको छु र त्यसमा पनि हामी बढी लागिरहेछौँ किनभने त्यहाँ टुरिस्टहरूले पनि ब्ल्याक भिलेज भनेर चिनिन्छौँ पहिला त्यो गाउँ एकदमै ब्ल्याक भिलेज पनि थियो एकदम सुन्दर पनि थियो भूकम्पपछि चाहिँ त्यसलाई चाहिँ एकदमै ब्ल्याक भिलेज भन्दा पनि व्हाइट भिलेज नै हुन लाग्यो कि त्यसलाई चाहिँ अब फेरि हामी ब्ल्याक भिलेजमै सुरुवात गर्दैछौँ र त्यहाँ चाहिँ होमस्टेहरू पनि भूकम्पले एकदम भत्किएको अवस्था थियो त्यसलाई पनि हामी पहिलाकै रूपमा तामाङ कल्चरहरूलाई देखाएर होमस्टेहरू सञ्चालन गरेर सामुदायिक भवनहरू सञ्चालन गर्नको लागि नै बढी प्राथमिकता दिएर बजेट विनियोजित गरेको छौँ र गाउँपालिकामा पनि हामी गाउँसभाबाट पनि सबैको सहमतिबाट
विनियोजित भएको छ अनि शिक्षामा पनि बढी फोकस दिएको छ किन भन्दाखेरि हामी एक वर्ष काम गर्दामै शिक्षामा हामीले चेन्जेस देख्यौँ के देख्यौँ भन्दाखेरि पहिला चाहिँ कुनै स्कुलहरूमा पहिलाको अवस्थामा चाहिँ टिचर नभएको अवस्थाले स्कुलै बन्द हुने कहिले टिचरहरू अनियमित हुने पढाइमा एकदमै डिस्टर्ब हुन्थ्यो हामी जनप्रतिनिधि आइसकेपछि चाहिँ टिचरहरू पनि हामी कहिले कहिले स्कुलहरू अनुगमन गर्छौँ त्यतिखेर चाहिँ हामी टिचरहरूलाई पनि नियमित गराएँ अनि स्कुलमा टिचर नपुगेको ठाउँमा हामीले करारमा टिचरहरू नियुक्ति गरिदिए हामी गाउँपालिकाबाट बजेट पारित गरिदिएर निजी स्रोतमा टिचरहरूलाई तलब खुवाएर त्यहाँ नियुक्ति गरिदिए शिक्षकलाई कसरी अगाडि बढाउने भनेर हामीले अतिरिक्त क्रियाकलापको लागि धेरै बजेटहरू विनियोजित गरेर हामी आफै पनि कार्यक्रमहरू बनाएर त्यो टिचरहरूलाई पुर्याएर कार्यक्रमहरू बनाउन लाउने त्यस्तो कार्यहरू हामीले धेरै गरेको छ शिक्षामा मातृभाषामा दिन पाउनुपर्छ भन्ने पनि आछ त्यो चाहिँ के छ तपाईँको गाउँपालिका एक्चुअली यो कुरा चाहिँ एक्चुअली किन भन्दाखेरि पहिला यो 74-75 सालमा त हामीले गरेनौँ पनि हामी एकदमै नयाँ संरचन भयो हामी पनि एकदम अन्यल अवस्थामै विकास गर्नुपर्ने भयो होइन त्यही भएर गरेको छैन यसपालि चाहिँ हामीले साँच्चै नै तामाङवासीलाई पनि फेरि हाम्रो माथिल्लो भेगमा त सायद म आफैलाई पनि नेपाली कुरा प्रष्टसँग अलिकति त्यो अन्यल नै हुन्छ होला त्यस कारणले गर्दा हाम्रोमा चाहिँ एकदमै गाह्रो छ नेपाली भाषामै मात्र शिक्षण सिकाइलाई अगाडि बढाउनको लागि त्यस कारणले हामीले दिनको एउटा क्लास भए पनि तामाङ भाषामा नै शिक्षण क्रियाकलाप हुनुपर्छ भनेर एउटा प्रपोजल पनि बनाएको छु अब त्यसलाई हामी लागू गर्छौँ रसुवा त विशेष गरी पर्यटनकै आकर्षक थलो हो यो गोसाइकुण्ड लगायतका विभिन्न कारणले तपाईँको गाउँपालिकाभित्र त्यस्तो विशेष खालको कार्यक्रम गर्न लायक पर्यटन सम्बन्धी के छ रसुवा जिल्लाको के अरे तामाङ हेरिटेज ट्रेल त्यसलाई चाहिँ त्यहाँको आमाहरूमा चाहिँ विदेशीलाई आकर्षण गर्ने एउटा ह्यान्डिक्राफ्टहरू सिपमुलाकहरू धेरै हुन्छन् त्यसलाई चाहिँ पर्यटनलाई देखाउने अनि तामाङकै कल्चरहरू धेरै हुन्छ हाम्रोमा त्यस्तै माने नाचहरू हुन्छ अनि आफ्नै भाषा धार्मिक धेरै भनेर पनि साथी छैन धेरै छौँ त्यसलाई चाहिँ हामीले अगाडि बढाउन चाहन्छौँ किनभने अहिले यो अबको अवस्थामा चाहिँ के भइरहेछ भने हाम्रो तामाङ संस्कृतिहरूलाई चाहिँ अलि लोभ हुँदै गएको छ अब त्यसलाई चाहिँ हामी लोभ हुन नदिकन हामी ल्याउन कोसिस गरिरहेको छु कोसिस पनि गरेको छु गरेको पनि छौँ हामीले बजेटहरू पनि विनियोजित गरेको छु र भूकम्पले के अरे तामाङ हेरिटेजको ट्रेलहरू फुट ट्रेलहरू जस्तै त्योहरू चाहिँ एकदमै बिग्रेको अवस्थामा थियो त्यसलाई चाहिँ हामीले फेरि पहिलाका हेट्रेलहरू जस्तै ढुङ्गाको सिँढी बनाएर त्यस्तोहरू गरेको छौँ तामाङलाई जल्किने गरी त्यस्तै होमस्टेहरू तामाङ संस्कृति सङ्ग्रहालयहरू खोलेका छौँ होमस्टेहरू खोलेका छौँ पर्यटनको लागि भूकम्पको सन्दर्भ तपाईँले जोडिरहनु हुँदा त्यहाँ भूकम्पको अति प्रभावित क्षेत्र हो रसुवा जिल्ला पनि तपाईँको गाउँपालिका पनि सम्भवतः त्योबाट टाढा रहेन होला त्यहाँको त्यो कति प्रतिशत क्षति पुनर्निर्माणमा भौतिक संरचनाहरू अगाडि बढ्यो पुनर्निर्माणको अब लगभग 95 सक्सेस भयो सबैले बनाइसकेको पनि छ तर आफ्नै क्षमता अनुसारको पुनर्निर्माण भइरहेको छ सायद सबैको 95% सक्यो तपाईँ न्यायिक समितिको पनि संयोजकको हैसियतले तपाईँको जिम्मेवारीमा कस्तो खालको काम कारबाही अर्थात् त्यो न्याय सम्पादनका कामहरू अगाडि बढ्नुपर्ने हो एकदमै न्यायिक समिति त भन्यो है भन्न चाहिँ हामीलाई सरकारले अधिकार चाहिँ दिएकै हो तर के लाग्छ भने अधिकार दिए भने हामीलाई एउटा मेलमिलाप गर्दा जस्तो मात्रै राखिदिनु भयो के सरकारले कोही त हामी इच्छुक नै छैन हामी सम्बन्ध विच्छेद गर्छौँ होइन केटा पनि चाहन्छौँ केटी पनि चाहन्छौँ कि जस्तै दुवै पक्षबाट चाहन्छौँ तर पनि त्यो सम्बन्ध विच्छेद नै गर्न सक्ने अधिकार हामीमा दिएको छैन त्यस कारणले गर्दा कुनै महिला र पीडित हुन्छ त्यहाँ मैले बासीको समस्या हुन्छ नि त हातलाससम्म जानु पर्यो भन्दा ताकि त्यो महिलाले भोलि आफूले आफ्नो मनभित्र भएको कुरा पनि त प्रस्ताउन सक्दिनँ त्यो अधिकार गाउँसम्मै आएको भए आज सजिलो हुन्थ्यो कि स्थानीय सरकारसम्मै आएको भए चाहेर पनि उहाँहरूले हामी पनि उहाँहरू पनि चाहनुहुन्छ हामी दुवै पक्षबाट सम्बन्ध विच्छेद गर्छौँ र हामी जान्दैनौँ भन्नुहुन्छ तर हामीले चाहेर पनि त्यो गर्न
हामीमा अधिकार छैन जस्तो लाग्छ र अहिलेसम्म आगोमा चाहिँ हामीले एकदमै समयको पनि उहाँहरूको जनताको प्रत्यक्ष जनताको होइन समयको सदुपयोग पनि भएको छौँ र त्यसपछि भाषाको पनि हामी नेपाली नै बोल्नुपर्छ हामी भन्दैनौँ हामी तामाङबाटै गर्छौँ तामाङमै बोल्छौँ अफिसमा होइन त्यही भएर जनतामा चाहिँ हामीले गरेको काम चाहिँ अलिकति सजिलो साज नै भएको जस्तो मलाई पनि लाग्छ जनताको गुनासो पनि हामीले सुनेको छौँ स्थानीयदेखि चाहिँ सानदिनो हुन्छ नि मेलमिलापकर्ताहरू होइन नभए पनि हामीले मेलमिलापको भूमिका खेलेर हामी एउटा न्यायिक समितिको संयोजक भएर पनि मेलमिलापको भूमिका खेलेर हामीले काम गरिरहेको छौँ र आजसम्म हामीले 2-3 जनालाई चाहिँ मैले मेलमिलाप गरेर पठाएको छु त्यसैमा खुसी पनि छु आफूले त्यत्रो जिम्मेवारी पाउँदा अनि पाएर पनि सक्सेस हुँदा चाहिँ तपाईँले त्यो न्याय सम्पादन गरिरहँदाखेरि त्यस्तो आएको अप्ठ्यारो र आफूले न्यायिक मेलमिलाप मिलाउने क्रममा बिर्सिन नसकिने खालको त्यस्तो क्षण के छ त्यो त एकदमै छ किन भन्दाखेरि अब घटनाहरू धेरै प्रकारको हुन्छन् त्यहाँ होइन कोही चाहेर गर्न आउँछ कोही नचाहेर गर्न आउँछ त्यसलाई चाहिँ हामीले जसरी पनि मेलमिलाप गर्नै पर्छ गाउँठाउँ हो होइन सबै फेरि आफ्नै मान्छे सबै हुन्छ नि अब जनता सबै हो हामी त्यो पार्टी यो पार्टी भन्दिनौँ हाम्रो लागि सबै जनता हो त्यस कारणले अप्ठ्यारो त भएकै छ किन भन्दाखेरि हामीले कुनै त हामी पक्ष विपक्ष पक्कै पनि गर्दैनौँ त्यहाँ नगर्दा पनि कुनै कुनै के अरे केसहरूमा चाहिँ उपमेयरले चाहिँ अलिकति पक्ष गर्यो भन्ने कुराहरू हुँदो रहेछ त्यसमा चाहिँ अलिक दुःख लाग्छ अहिले त्यो नारै थियो निर्वाचनदेखि सिंहदरबार घर घरमा महसुस हुन पाउनुपर्छ सिंहदरबार अधिकार भन्ने तपाईँको अहिलेको यो न्यायिक सम्पादनको कुरासँगै स्थानीय स्रोतहरू व्यवस्थापन हेर्दा कस्तो महसुस भएको छ वास्तविक सिंहदरबार अधिकार हो कि होइन भन्न त भन्नुभयो नेपाल सरकारले होइन सिंहदरबार गाउँ गाउँमा भनेर तर त्यस्तो अलिकति ठ्याक्कै नै होइन कि जस्तो पनि लाग्छ कहिलेकै त्यो पाउनुपर्ने अधिकार चाहिँ हामीमा नपाएको हो कि जस्तो पनि लाग्छ किन भन्दाखेरि अहिले बजेट सिलिङमा पनि प्रदेशले सरकारले होइन सिधै हामी स्थानीय सरकारमा भएको भए हामी त त्यहाँ प्रत्यक्ष जनतासँग भेटघाट हुन्छौँ घर दैलोमा जान्छौँ उहाँहरूको समस्या बुझ्छौँ ताकि भोलि सरकार प्रदेश सरकारले त ठ्याक्कै नै त्यो चाहिँ हामीले जति चाहिँ ल्याउन चाहिँ नसक्ला जस्तो मलाई लाग्छ उहाँहरूको कमी कमजोरमा भन्न खोजेको होइन कि जस्तै हामी जस्तै प्रत्यक्ष रूपमा जनताको प्रत्यक्ष समस्या बुझ्ने जनतालाई एकदमै त्यो मन बुझ्ने त हामी स्थानीय सरकार नै हो कि जस्तो लाग्छ होइन तर सरकारले दिन चाहिँ दिएको बजेट सिलिङमा चाहिँ अलिकति सरकारलाई भन्दा पनि गाउँपालिकालाई स्थानीय सरकारलाई अलि धेरै नै विनियोजित गरेको भए आज सजिलो हुन्थ्यो कि आज विकासको बाटोहरू चाहिँ एकदमै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ त्यो सँगसँगै तपाईँको त्यो न्याय सम्पादनको कुरा पनि अघि तपाईँले जोड्नुभयो केही समस्याहरू छ स्थानीय तह मिलाउन सक्ने तर धेरै टाढासम्म जाँदाखेरि समस्या आउने भन्नुभयो नि त्यसको पार्टमा अथवा त्यसको पक्षबाट हेर्दाखेरि कति समस्याहरू एकदमै हो समस्या त धेरै समस्या नै हुन्छौँ होइन मैले अघि पनि भनिसकेँ नि कुनै बुकको गुनासो त कस्तो आइरहेको छ भने हे तपाईँहरू कहाँ हामी मिलाउँदै मिलाउँदैनौँ सकेसम्म तपाईँहरूले नै मिलाउनुपर्छ जस्तै मैले अघि नै भने सम्बन्ध विच्छेदको दुवै पक्षबाट चाहेर आएर पनि हामीले त्यसलाई चाहिँ सम्बन्ध विच्छेद नै हो भने हाम्रोमा अधिकार छैन अधिकार भएको भए त्यो हामी गर्न सक्छौँ तपाईँले हामीलाई विशेष समय उपलब्ध गराउनु भयो विशेष धन्यवाद धन्यवाद दर्शकवृन्द आजको संवाद तपाईँहरूलाई कस्तो लाग्यो आजको 12 श्रृङ्खलाको जनप्रतिनिधि संवादमा हामीले रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिकाका उपाध्यक्ष नवीन तामाङलाई प्रस्तुत गऱ्यौँ पक्कै पनि यसको सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूले दिनु नै हुनेछ भन्ने अपेक्षासहित यो प्रस्तुता अर्जुन तामाङ बिदा चाहन्छु नमस्कार